पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु। म यहाँ आएर के प्रश्न गर्न सक्छु? ल यहीँबाट म गर्छु, किनभने अलिकति हुन्छ। विजय साईजी, तपाईँदेखि हामी सबै एकदमै प्रभावित भयौँ। उठेर तपाईँले यो गर्नुभयो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग 3-4वटा किताब छ। यो रिचुअल द म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको छ। अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, म एउटा PhD स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्रेभियल गार्सिया मार्केसको 100 Years of Solitude, रिटन बाई यो नोबेल लरिएट। मैले कुराहरु यतै भन्न चाहेको बाध्य भए। एकछिन गरुड पुराण एकैछिन एउटा पेज तपाईले कृपया यो हेर्नु सक्नुहुन्छ? तपाईले हेर्नुस् एउटा पेज सबैलाई नमस्कार हैन। म एउटा कुरा विजयको सम्पूर्ण बाल्य अवस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु। र अहिले लकडाउनसँग विजय साईले रेकर्ड आएको धेरै भएको छैन। अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त अन्य समस्या लकडाउन, विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ। र अहिले विजय साई मिडियम नआउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ। ऋषि सरदेखि लिएर देशका ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सान्दर्भिक प्रहसनबाट नाना थरी प्रहसनहरू अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टप वान अथोरिटीहरू, प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृह मन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छदेखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन, ठुला विज्ञहरू, विद्वानहरूलाई वाच गरेर हामी यो डेमो प्रत्यक्ष लाभ दिन विजय साईले सक्नुहुन्छ मेरो ठोक्पा हो। म एउटा विजय साईले 1 कक्षादेखि 10 कक्षासम्म एसएलसी दिनसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। किनभने छ तर तपाईँहरूले नाना थरी अनुसार हामी व्यक्ति 3 करोड नेपाली मान्न यो व्यक्ति डेमो दिने व्यक्तिलाई प्रुफ र प्रमाणित गर्ने बेला यो होइन। दुई शब्द स्मरण गरेर मैले विश्व रेकर्ड राख्न सफल भएको थिएँ। त्योभन्दा पहिला सागर भुजी भारतको 1 मिनेटमा 52 शब्द स्मरण गरेर विश्व रेकर्ड राख्नु भएको थियो भनेपछि मैले सम्पूर्ण विश्वकै सम्पूर्ण मान्छेहरूमध्ये चाहिँ मैले सम्पूर्णको रेकर्ड ब्रेक गरेर म चाहिँ च्याम्पियन बुक अफ द वर्ल्ड रेकर्ड होल्डर इन मेमोरी किङ भएको छु। अबको दिनहरू अब म यहाँ यो स्थानसम्म म कसरी आइपुगेँ भनेपछि फर्स्ट अफ अल त म सुरुमा आफ्नो स्कुल लेभलबाट स्टार्ट गर्न चाहन्छु। म चाहिँ 1 देखि 10 सम्म चाहिँ श्री कालिका सेकेन्डरी स्कुल गेला कालीकोटमा पनि पढेको र सँगसँगै मैले मैले कलेज चाहिँ श्री कालिका सेकेन्डरी स्कुल पिली सिङकोटमा मैले अध्ययन गरेको भनेपछि एससी सम्म चाहिँ म यो ठिकै विद्यार्थी थिएँ, नर्मलै थिएँ र 11-12 मा चाहिँ म जब काठमाडौँ प्रवेश भएँ, काठमाडौँ प्रवेश हुन लगत्तै मैले 11 साइन्स चाहिँ मैले रोजगार घरमा चाहिँ म साइन्स पढेँ र इक्जाम चाहिँ मैले आफ्नो कालीकोट भन्ने ठाउँमा दिएँ। पढ्दै गर्दाखेरि 24 मा 21-22 घण्टाको लगातार लागतद्वारा निरन्तर मैले प्रयासद्वारा चाहिँ मैले 11 कलेज टप्न सफल भएँ रटनदेव पाराले। किनकि नेपालको शिक्षा रटनदेव पारामा मात्र सीमित छ। यो शिक्षा अहिले किनकि योग्य मात्र छ, दक्ष शिक्षा चाहिँ भएको छैन नेपालको। त्यसैले 12 मा पढ्दै गर्दाखेरि चाहिँ रटनदेव पाराले फेरि म बुझेर चाहिँ होइन त्यतिखेर 12 मा पढ्दै गर्दाखेरि 24 मा 28 घण्टामा निरन्तरै पढिरहन्थेँ। पढ्दै गर्दा मैले एउटा फर्मुला पत्र लगाएको छु, यानी कि अल्बर्ट आइन्स्टाइनले बराबर एमसी स्क्वायर पत्ता लगाएर एटम बम बनेको थियो भने जसरी थोमसले पनि एउटा पत्तीको एउटा फर्मुला आविष्कार गर्नु भएको थियो, जसरी मैले पनि एउटा शिक्षा सम्बन्धी एउटा मैले फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष बनाउँछु भन्ने मैले प्रतिबद्धता पनि लिएको छु। किनभनेपछि अहिलेसम्म नेपालको शिक्षाले देश चलाउने मात्र काम, देश बनाउने होइन चलाउने मात्र काम गर्यो भन्दा फरक पर्दैन। त्यसैले हजुरको साथ समर्थन भयो भने म पक्कै पनि नेपाललाई विश्वमा 1 नम्बरमा पुर्याउन चाहन्छु। किनभने नेपालमा विश्वमा सबैभन्दा नराम्रा स्कुल कलेज नेपालमा पर्दछन्। र त्यो सँगसँगै मलाई दुःख लागेको कुरा के हो भनेपछि
एक कक्षामा नेपालभरि एक कक्षामा पढ्ने विद्यार्थीको संख्या 14 देखि 15 लाख हुन्छ। यो सबैलाई अवगत नै भएको कुरा हो र त्यसपछि लगत्तै एससी दिदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ। यो कति विडम्बना छ शिक्षामा। अब म यो शिक्षालाई चमत्कार शिक्षा बनाउन चाहन्छु। जस्तो शिक्षा कि अब अहिलेसम्म नेपालको साक्षरता 67% छ लगभग हाराहारीमा। अब चाहिँ म यो शिक्षालाई चाहिँ 100% 100% गरेर विश्वमा 1 नम्बरमा पुर्याउन चाहन्छु। अरू विधामा भन्दैन र यो शिक्षाको विधामा चाहिँ यो बीएसआईले आज रिपोर्टर्स क्लबमा मलाई ऋषि धमला सरले मलाई यहाँ बोलाउनु भयो। यसको लागि पनि म एकदम आभारी छु, किनकि उहाँले बोलाउने बित्तिकै म आज यो भन्न पनि चाहन्छु कि अझ मैले अब सोचेको के छु भने हजुरलाई पनि एउटा प्रश्न त पक्कै पनि हुन्छ, हजुरले अब शिक्षित बनाउने कसरी बनाउने। तर मैले एउटा अपनाएको छु, अब नेपाली शिक्षालाई माथि उठाउन मैले अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति तथा नियम अनि मानवीय मूल्यका बारेमा पढाइ होस्, खोज अनुसन्धानलाई बढावा दियोस् र त्यसै गरी विद्यार्थीको उमेर रुचि चाहना अनुसार पढाइ हुनुपर्छ भनेपछि पक्कै पनि नेपालको शिक्षा विश्वमा 1 नम्बरमा पुग्छ। यो अब हजुरलाई लागिरहेको होला, हजुरलाई लागिरहेको होला हजुरले कसरी फर्मुला उत्पादन गर्नुभयो, के गर्नुभयो, अब कसरी घण्टा पढ्नुभयो होला भने हजुरको अहिले प्रश्न चाहिँ मलाई सोध्नुहुनेछ पक्कै पनि भन्ने पूर्ण आशा लिएको छु। अब म भन्दा पनि किनभने चाहिँ म ठुल्ठुला कुरा होइन, म ठुल्ठुला काम गर्ने व्यक्ति हो। अरू जस्तो गरेर म ठुल्ठुला कुराहरू चाहिँ पक्कै पनि गर्दैन, किनभने मान्छेले सुन्न भन्दा पनि हेर्न चाहन्छन्। त्यसैले हजुरहरूको प्रश्नहरू मलाई भन्नुहोस्, म उसको उत्तर दिन चाहिँ म लागि पर्नेछु। सकेसम्म म राम्रै उत्तर दिन चाहिँ प्रयास गर्नेछु। ऋषि सर, म पुण्य गौतम, म उहाँलाई एउटा पहिला त उहाँको अद्भुत ज्ञानसँग म हाइली इम्प्रेस छु। म यहाँ आएर के प्रश्न गर्न सक्छु? ल यहीँबाट म गर्छु, किनभने अलिकति हुन्छ। विजय साईजी, तपाईँदेखि हामी सबै एकदमै प्रभावित भयौँ। तपाईँ एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ र तपाईँको यो ज्ञान क्षमता, ज्ञान विशारदलाई म सल्युट गर्न चाहन्छु। नेपालका टप मिडिया कर्मी ऋषि धमलाजीले पनि अरू साथीहरूले पनि तपाईँको इन्टरभ्यू लिइसक्नुभयो, मैले सबै हेरेको छु। म आश्चर्यचकित भएँ। अद्भुत ज्ञान क्षमताको सागर हुनुहुन्छ तपाईँ। यस्तो लाग्छ कि अल्बर्ट आइन्स्टाइन अहिले जीवित भइरहे तपाईँसँग गुरु थाप्नुहुन्थ्यो उहाँले। कार्ल मार्क्स यदि यहाँ तपाईँको अगाडि आइदिएको भए, यदि उहाँ अहिले जीवित हुनुहुन्थ्यो भने सेल्फी खिच्नुहुन्थ्यो। डोनाल्ड ट्रम्पले तपाईँको यो ज्ञान क्षमताको विषयमा उहाँको लागि यो रियालिटी हो होइन। म अलिकति भूमिका माग्छु, त्यसकारण तपाईँ भनेको अल टाइम बेस्ट एउटा एकाडेमिसियनको रूपमा, संसारकै सबभन्दा अद्भुत व्यक्तित्वको रूपमा, स्यामुअल पी हन्टिङटन भन्दा ठुलो विद्वानको रूपमा स्थापित हुनुहोस् अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा तपाईँको बारेमा छलफल होस् र म तपाईँसँग केवल तपाईँको यो ज्ञानलाई यो प्रश्न नउठाउन् मान्छेले कि केही निश्चित किताब खोजेर तपाईँले यो गर्नुभयो भनेर जसले त्यो प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब मजासँग त्यसलाई खण्डन गर्ने अहिले तपाईँलाई सुनौलो अवसर आएको छ। म चाहन्छु तपाईँले यहीँबाट त्यो खण्डन गरिदिनुहोस् र तपाईँको यो अद्भुत ज्ञानलाई यहीँ प्रमाणित गरिदिनुहोस्। कृपया मसँग 3-4वटा किताब छ। यो रिचुअल द म्याजिक पर्सपेक्टिभ भन्ने ल्युक सालाको छ। अर्को पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी, म एउटा पिएचडी स्कलर हुँ, हामीले पढ्नुपर्छ, रिटन बाई स्यामुअल पी हन्टिङटन। अर्को छ ग्रेभियल गार्सिया मार्केसको 100 Years of Solitude, रिटन बाई यो नोबेल लरिएट मैले कुराहरु यति बाध्य भए। एकछिन गरुड पुराण एउटा पेज तपाईले कृपया यो हेर्नु सक्नुहुन्छ। तपाईले हेर्नुस् एउटा पेज सबैलाई नमस्कार है त। म एउटा कुरा तपाईहरु सबैलाई अवगत नै छ होला। एउटा मात्रै मिडियामा नभएर प्रत्येक मिडियामा चाहिँ अहिले विजय साईले प्रत्यक्ष रूपमा लाइभमा डेमो गरेर देखाइरहनु भएको छ। तपाईले सायद नदेखेको कसैले पनि छैन होला। उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो। यो विषयमा भोलि मात्रै, भोलि या पर्सि कहिले हुन्छ हाम्रो प्रधानमन्त्रीसँग मिटिङ हुन्छ, त्यहाँ डेमो हुन्छ, यस्ता कतिवटा किताब त्यहाँ ल्याएर आउनु होला भनेर त्यो विषय भन्न चाहन्छु। किनकि हिजो मात्रै हाम्रो इन्टरनेटमा कार्यक्रम थियो, राति 1 बजे सकियो। अब तपाईँले भन्ने बित्तिकै अहिले ल हेर्न त यो 5 मिनटमा सकिएला, ठिक छ मैले माने। तर यसलाई फर्मुलामा कन्भर्ट गर्नलाई तपाईँलाई 2-3 घन्टा शान्त वातावरणमा रेस्ट गर्नुपर्छ।
रेस्ट गरेर तपाईले यो बुक चाहिँ एकछिन म कुरा गर्छु अझ दुईजना स्टप भइदिनुहोस् एकछिन। धेरै चिनी खाएपछि तितो हुन्छ, धेरै चिनी खाएपछि तितो चाहिँ पक्कै पनि हुँदैन र सुगर चाहिँ पक्कै पनि हुन्छ। किनकि बस्नुभन्दा पहिला ऊ कस्तो अवस्था छ त्यो हेर्नुपर्ने एकदम जरुरी हुन्छ। हाम्रो पुण्य गौतम सरले भन्नुभयो एकदमै किताब ल्याउनुभयो, त्यसको लागि म एकदम खुसी छु। तर उहाँले सोध्नु पर्ने हो या सोध्नु पर्ने भाइ कसरी अगाडि गर्न सकिन्छ, के गर्न सकिन्छ यो भनेको उहाँले 81 छटा दिनुभयो। विदेशले अब फर्ममा युज कसरी गर्छ के गर्छ सायद उहाँलाई थाहा पनि छैन होला जहाँसम्म लाग्छ मलाई होइन। त्यसैले बोल्नुभन्दा पहिले सोच्नुपर्छ, बस्नुभन्दा पहिले राम्रोसँग हेर्नुपर्छ भन्ने सबैलाई पनि थाहै नै छ। मैले उहाँलाई नेगेटिभ सरले पनि हेरेको छैन है, मैले एकदम पोजिटिभली हेरिरहेको छु। किन भनेपछि यो किताब मलाई पढ्न धेरै 4-5 मिनट मात्र लाग्छ, किनकि अहिले म समग्र यो रिपोर्टर्स क्लब लगायत हाम्रो सिसी सरसँग पनि म प्रत्यक्ष छु। त्यसैले यो किताब पढ्न मलाई 4-5 मिनट लाग्छ, किनकि भाग्य नेपाली सरकोमा पनि मैले प्रत्यक्षले म देखाएर त्यही 10-12 मिनट मैले एउटा आइबोडी किताब पनि सकाएको छु र त्यसै चाइनिज किताब पनि सकाएको छु। त्यो लगायत हाम्रो ऋषि सरसँग पनि मैले प्रत्यक्ष महाभारतदेखि लिएर नेपाली शब्दकोश पनि गरेको छु भनेपछि उहाँले मलाई बुझ्नु भएको छ, जान्नु भएको छ, लगायत नेपाली पनि जान्नु भएको छ होला। त्यो सँगसँगै उहाँको पुण्य गौतम सरले पनि उहाँले पनि जिज्ञासा हुन्छ नहुने होइन, किनकि यो भनेको एउटा अद्भुत क्षमता जस्तै हो। तर म यो यहाँबाट के भन्न चाहन्छु भनेपछि पुण्य गौतम सरलाई चाहिँ सर हेर्नुहोस् एउटा किताब पढ्न मलाई म्याक्सिमम 4-5 मिनट लाग्छ। मैले यो किताब चाहिँ यस्तै एउटा हिजो सी जिनपिङ भन्ने एउटा यो हाम्रो अहिले चाइनाको राष्ट्रपति सरले चाहिँ उहाँले चाहिँ हिजो मलाई प्रचण्ड सरको मैले प्रत्यक्ष एउटा डेमो पनि देखाएको छु, अवगत नै भएको छ उहाँहरूलाई। त्यसै गरेर हजुर पुण्य गौतम सरलाई पनि म के भन्न चाहन्छु भनेपछि यो स्टेजबाट एउटा किताब पढ्न मलाई धेरै 4-5 मिनट मात्र लाग्छ पुण्य गौतम सर। तर त्यो किताबमा चाहिँ मैले त्यो फर्मुला एउटा मैले लिनुपर्छ त्योमा। किन भनेपछि त्यो फर्मुला मैले दिमागमा घुसाउन लागि म्याक्सिमम 3-4 घन्टा लाग्छ मलाई पक्कै पनि पुण्य गौतम सर। मैले तपाईँलाई मजाले भनिरहेको छु, अरूलाई मिडियाहरूलाई थाहा होला नहोला हजुरलाई पनि भनिरहेको छु 3 देखि 4 घन्टा लाग्छ। यो अवगत र हाम्रो ऋषि सरलाई पनि अवगत नै छ। यो मौका मलाई कहिले दिनुहुन्छ र एकदम त्यो मौका हजुर अब थोरै समय पर्खिनुहोस्, किनभने हजुरको पनि मैले भिडियो हेरेको थिएँ एकछिन त्यो मैले हजुरको भिडियो। तर कुनै पनि चिजहरू हेर्नुभन्दा पहिला बुझ्नु एकदम जरुरी हुन्छ। हजुर अब आफैले युट्युब किन्नु भएको कि त्यो भनेको पढेको कुरा तर सुन्दा बुझ्नुहोस् अनि कुरा गर्नुहोस्। पुण्य गौतम सर म तपाईँबाट एकदम खुसी छु। किताब ल्याउनु भयो, मलाई अहिले भन्छु नि म नौ र मासुको जस्तो सम्बन्ध किताबसँग मेरो चाहिँ। किताब भएपछि मलाई अहिले कुनै पनि के पनि सरकार छैन। मलाई तपाईँ मभन्दा एक्स्ट्राअर्डिनरी हुनुहुन्छ, आई नो भेरी वेल। तपाईँको ज्ञान म पिएचडी स्कलर होला, तपाईँ +2 मात्रै हुनु होला, तर तपाईँ असाधारण हुनुहुन्छ मलाई राम्रोसँग थाहा छ। र भिडियोको थम्बनेल र टाइटल सारा मिडिया कर्मी हुनुहुन्छ त्यो उहाँहरुको आफ्नो छ। मैले त्यहाँ तपाईको बारेमा पोजिटिभ बोलेको छु, राम्रो बोलेको छु। तपाईँ पनि यति धेरै नलेज भएको मान्छे अलि सम्झेर बोल्ने गर्नुपर्छ नि त। तपाईले युट्युब किन्नु भएको छ कि भन्नु भयो नि त उहाँले। किन्नु भएको छ त मैले त भनेको छैन, किन्नु भएको छ कि भन्नु 50% हो। त्यो क्लियर गरिदिनु। अनि म के भन्नु भएको छ कि चाहिँ मैले जानि पनि हैन। यस्तो एजुकेटेड मान्छे यस्तो नलेज भएको मान्छे त्यसरी बोल्दैन नि त भाइ। हैन दिदी है मैले तपाईलाई मजाले सम्मान गर्छु, म सबैले सम्मान गर्छु। तर खुच्चीदेखि लिएर म अलिकति तपाईलाई एटिट्युड प्रब्लम पनि रहेछ है। उहाँको प्रतिभाको छानो एटिट्युड तपाईसँग त्यो नलेज सहित एटिट्युड प्रब्लम। मान्छेले सकारात्मक सोच राख्यो भने चाहिँ दुनियामा असल खराब हुने भएको छैन। त्यसैले तपाईँ सकारात्मक सोच राख्नुहोस्, पोजिटिभ सोच राख्नुहोस्। समय सन्दर्भीकरण सुन्नु विषयवस्तुमा प्रश्न राख्नु। अब एउटा हजुरलाई रिक्वेस्ट गरे है मैले यो म पनि अब एकछिन अगाडि गरेर थोरै बोल्छु। हजुर यहाँ सबैमा नमस्कार। मैले विजय साईलाई 1 कक्षादेखि 10 कक्षासम्म पढाएको म शिक्षक हो, म अङ्ग्रेजी शिक्षक हो। सानैदेखि विजयको सम्पूर्ण बाल्य अवस्थाको एटिट्युडदेखि लिएर अहिलेसम्मको सम्पूर्ण अवगत मैले नजिकबाट बुझेको छु। र अहिले लकडाउनको समय विजय साईले रेकर्ड आएको धेरै भएको छैन। अब विजय साईले रेकर्ड आएको 3-4 महिना मात्र भएको छ र त्यो रेकर्ड राख्नु लगत्तै एउटा त्यहाँ के आइदियो त अन्य समस्या लकडाउन विश्व कोरोना भएको हजुरहरूलाई अवगतै छ। र अहिले विजय साई मिडियम लाउनुको कारण नै यही लकडाउन भएको थियो। अहिले अब आज विशेष गरी हाम्रो अब ऋषि सर हुनुहुन्छ, ऋषि सरदेखि लिएर देशका ठुला ठुला अथोरिटी पाएका मिडियाहरूले यो डेमो लिइसक्नु भएको छ। तपाईँहरूले यो समय सान्दर्भिक प्रहसनबाट नाना थरी प्रहसनहरू अहिले समयलाई बर्बाद बनाउने बेला यो होइन। म भन्छु कि देशका टप अथोरिटीहरू प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्रीदेखि लिएर गृह मन्त्रीदेखि लिएर अहिलेको प्रचण्ड नेकपाको अध्यक्ष हुनुहुन्छदेखि लिएर प्रतिपक्षदेखि लिएर सम्पूर्ण ठुल्ठुलो ओहदामा पुगेका राजनीतिक दलहरूलाई राखेर त्यसपछि त्यति मात्र होइन ठुला ठुला विज्ञहरू विद्वानहरूलाई वाच गरेर
हामी यो डेमो प्रत्यक्ष लाभ दिन विजय साईले सक्नुहुन्छ ठोक्पा हो। म एउटा विजय साईले एक कक्षादेखि 10 कक्षासम्म एसएलसी दिनसम्म पढाएको प्रत्यक्ष शिक्षकको नाताले म भन्न सक्छु। किन भन्दाखेरि छ, तर तपाईँहरूले नाना तरिका अनुसार हामी व्यक्ति 3 करोड नेपाली मान्न यो व्यक्ति डेमो दिने व्यक्तिलाई प्रुफ र प्रमाण गर्ने बेला यो होइन। अब आज हामी 7-8 दिनमा काठमाडौँमा छिरेको धेरै भएको छैन। एकछिन म एउटा रिकर्ड थप्पो गरेँ, काठमाडौँमा छिरेको आज हामी 7-8 दिनमा धेरै भएको छैन। अहिले विजय साईलाई मिडिया भ्याइना भएछ, धेरैले टाउको दुखाइसकेका छन्। र हिजो मात्र हामी ठाउँ जाँदाखेरि अब गृह मन्त्रालयदेखि लिएर अब प्रचण्डलाई भेट्यो, अनि त्यसपछि हुँदा इन्डोरीसम्म ठाउँमा शब्ददेखि बुकसम्म 6-6वटा डेमो दिँदै गयौँ। र व्यक्ति विशेष डेमो दिँदै जाँदा विजय साईले व्यक्ति होइन यो ठिक छ, यो प्रेस मिटको हामीले प्रेस मिटको कुनै अहिले के छ त भन्दाखेरि हो ठिक छ, कुनै अब ठुलो प्रेस मिट ओभरअल प्रेस मिट गरेर पनि गर्ने कुनै योजना थिएन। अहिले त अब हाम्रो डिजिटलले यहाँ बोलाउनु भयो, एउटा रिपोर्टर्स कलममा आइरहेको छ होइन। यहाँ कुनै तपाईँको डेमो गर्ने पूर्व तयारी थिएन। तर मैले भन्न खोजेको जनताले विजय साईमा फिजिकल प्लस मेन्टल टायर्डनेस छ। यो कुरा हजुरलाई अब किन गराउँदैछु भन्दा हिजो राति हामी इन्द्रेणीमा तपाईँको 2 बजीसम्म त्यहाँ इन्द्रेणीमै छौँ, जहाँ कि तपाईँको एउटा महाभारतदेखि लिएर एउटा तपाईँको त्यहाँ भएका सम्पूर्ण कलाकारको 2-2वटा डेमो के अरे कृष्ण पटेलले त्यहाँ दिन लाउँदाखेरि विजयले त्यहाँ बाध्य दिँदै अब तपाईँको लागि आएको थियो त्यति मैले अब गराइदिएँ। समय शान्तरी प्रश्न सोध्नुहोस्। अब डेमोको लागि तपाईँको विजय साईले स्वयं भन्ने छ। अब त्यो धेरै कुरा राम्रो छ। किनकि हामी युट्युब चलाउने सोसियल मिडियाका साथीहरू धेरै छौँ। आज हिजो तपाईँले इन्डिभिजुअली कोही व्यक्तिसँग इन्टरभ्यू दिनुभयो, डेमो देखाउनु भयो, त्यसको लागि थ्याङ्क्स। त्यहीँबाट हामीले तपाईँलाई चिन्ने र भेट्ने अवसर पायौँ। दर्शकहरूले पनि तपाईँबाट धेरै अपेक्षा राख्नु भएको छ। नेपालको नाम विश्वमा परिचित गराउनुहोस्, नेपाललाई थर्ड वर्ल्ड कन्ट्री भन्छन्, फर्स्ट वर्ल्ड कन्ट्रीभित्रै नाम पार्नुहोस्, नेपालको लागि शुभकामना छ। तर हामी यति धेरै मिडियाकर्मी यहाँ हुँदै गर्दा हामीलाई चाहिँ इन्सल्ट गरेर, हामीलाई डोमिनेट गरेर पुनः अगाडि चाहिँ डेमो देखाउँदिनँ भनेर भन्न चाहिँ अलिकति यसो आएन। कृपया यो माइक बनाऊ। 2-3जनाले मलाई फोन गर्नुभयो, आउनु पर्यो भनेको मनाइमा आज आउनु सक्दैन भने, 12 बजे पनि आउनु सक्दैन भने, 1 बजे पनि आउनु सक्दैन भने 10 मिनट मात्र टाइम दिनुहोस्, थोरै बोल्नुहोस् अनि जानुहोस् भन्नुभएको थियो। र त्यसैले मात्र म आज यहाँ रिपोर्टर्स क्लबमा उपस्थित भएको। नभए मलाई आज पटना सरले मलाई आज बिहान 9 बजे पनि बोलाउनु भएको थियो, त्यहाँ पनि म जान सकिनँ। मलाई एकदम थकित महसुस पनि भएको थियो। हिजो किन्देली भन्ने सबैले कृष्ण पटेल त सबैले थाहा नै छ, अवगत नै छ होला। त्यहाँ पनि हिजो एउटा महाभारत प्लस उहाँका यो गायकका नाम हो कि के नामहरू चाहिँ मैले प्रत्यक्ष गरेको थिएँ। त्यो गर्दाखेरि मलाई हिजो रातभरि 1 बजे हामी त्यहाँबाट कृष्ण पटेलको यो इन्डेली भने हामी त्यहाँबाट निस्केका थियौँ। निस्केर घर पुग्दासम्म 2 बजेको थियो। अनि बज्दाखेरि मलाई एकदम माइन्ड प्रेसर पनि भएको थियो। हेर्नु आज म कतै पनि जान सकिनँ, न त प्रचण्ड सरसँगै जान सकेँ, उहाँले मलाई भेट्न बोलाउनु भएको थियो, अरूसँग जान सकिनँ। एउटा साथ इन्टरनेसनल कलेजमा अब म पहिला त्यहाँ पढेको थिएँ। अनि त्यतिखेर पनि आउनु पऱ्यो भाइ, आउनु पऱ्यो भने यहाँका सर्टिफिकेट छ होला, अहिले भर्खर सर्टिफिकेट ल्याउन जानै नसक्ने अवस्था थियो। अनि दाइ पछाडि बाहिरमा बसेर जान सक्नु भाइ। र उहाँको रिपोर्टर्स क्लबको मान्छेहरूको मैले कुरा गर्न नसक्नु, मात्र म 10 मिनट आएको। हेर्नुहोस् अब हजुरलाई यस्तै नै चाहना छ र बुकको डेमो गर्ने मन छ भनेपछि फेरि यस्तै एउटा प्रेस मिट राख्नुहोस्, म मस्तसँग दिन्छु, ढुक्कसँग दिन्छु, त्यसको लागि थोरै प्रतीक्षा गर्नुहोस्। म फेरि यही रिपोर्टर्स क्लबमा आएर हजुरको सम्पूर्णको मन मुटु जित्नेछु र एउटा बुक प्रत्यक्ष डेमो देखाउनेछु। आज म एकदम थकित पनि महसुस भएको छैन। हिजो 2 वर्षसम्म अझै मेरो विश्वासमा लाग्दैन भनेपछि इन्डेलीको कृष्ण पटेललाई फोन गरेर सोध्नु होला। हिजो हामी त्यहाँ धेरै निकै बेर त्यहाँ बसेर हामी घर गएको अवस्था छ। बिहान बस्दाखेरि टाउको दुखिरहेको त्यो सँगसँगै अहिले साममा गयो, साममा पनि सम्मान पाउँदाखेरि यहाँ आउनै पर्छ विजयजी भनेर यहाँ रिक्वेस्ट गरेर आएको मात्र होइन। त्यसैले हजुर गर्न चाहनुहुन्छ भनेपछि अबको 2 दिन या 3-4 दिनमा म फेरि टाइम दिन्छु रिपोर्टर्स क्लबलाई। म जति सुकै बिजी भए पनि म रिपोर्टर्स क्लबमा आएर म आफ्नो भित्र भएको क्षमतावान म प्रतिभा हजुरहरूको माझ देखाउनेछु। त्यसको लागि थोरै समय पर्खिनुहोस्, थोरै गर्नुहोस्। मैले तपाईँलाई प्रश्न किन गरेँ भने नि, तपाईँले जसरी सोसियल मिडिया किन्यो कि बिक्यो कि भनेर भने नि, तपाईँको इन्टरभ्यू पब्लिस गर्ने सोसियल मिडियाप्रति पनि केही मानिसले किनेको हो कि भनेर प्रश्न गरिरहेका छन्। त्यसैले तपाईँले त्यसलाई क्लियर गर्न जरुरी छ। एकदमै म क्लियर गर्छु। क्लियर त प्रत्यक्ष पनि भएको छ, ओ लेभल सर्टिफिकेट आएको छ। हिजो पढ्यो पटना सरको मैले डेमो प्रत्यक्ष देखाएको छु। अझै पनि हजुरले
क्लियर हुनुहुन्न भनेपछि यहाँ ऋषि सरले त्यो हुनुहुन्छ उहाँलाई पनि प्रत्यक्ष सोध्नुहोस्। अहिले म मिडियासँग पनि जाँदैन है, किन भाग्य सर पनि यस्तो भाग्य सरले पनि मेरो लिनुभयो, भाग्य सरले एकदम प्रष्ट तरिकाले लिनुभएको हेर्नुहोस्। अझ उहाँसँग पनि अझै हजुरले कुरा गर्न सक्नुहुन्छ। ऋषि धमला सरले मेरो प्रष्टै लिनुभएको, उहाँ त यहाँ रिपोर्ट तलबमा हुनुहुन्छ, उहाँलाई पनि बोलाएर प्रत्यक्ष सोध्न सक्नुहुन्छ। ऋषिले के गरेको हो कि फेक गरे अघि भनेर उहाँले सोध्न सक्नुहुन्छ, अवगतै छ हेर्नुहोस्। अनि त्यो सँगसँगै कृष्ण कडेल उहाँ इन्डेनी भन्नेमा चाहिँ त्यहाँ गएर हजुर पनि सोध्न सक्नुहुन्छ। कहिले उसले के गरे अब फेक हो कि भने त्यहाँ पनि गएर सोध्नुहोस् हेर्नुहोस्। त्यहाँ पनि 50-60 जनाको बिचमा मैले गरेँ भने हो नगरेको प्रत्यक्ष मैले पक्कै पनि होइन, मैले ठाउँमा मैले डेमो दिइराखेको छु। तर मलाई पनि त प्रेसर त मलाई पर्छ भन्ने एउटा अरूकोमा लाग्छ होला, तर मलाई प्रेसर चाहिँ पक्कै पनि पर्दैन। तपाईँको म यो एन्सरलाई क्रस क्वेसन गरेँ होइन, जस्तै तपाईँले भन्नुभयो नि यहाँ गएको छु त्यहाँ गएको छु एकदमै थकित छ, त्यो भन्दा तपाईँ नआउनु भएको भन्नुहुन्छ। एकैछिन है, एकैछिन म अहिलेको नम्बर पनि हजुर अझै बुझ्नु भने दिदी होइन, अहिलेको नम्बर पनि यतै छ। उहाँले धेरै पटक फोन गर्नु आउनै पर्यो 10 मिनट मात्र हामी सम्मान गर्छौँ, अनि जानु होला हजुर जता गऱ्यौँ भने त्यसको लागि मात्र आफ्नो नभएमा आज आउनु मिल्दैन। अनि उहाँहरूले इन्टरभ्यू लिँदाखेरि हजुरलाई कुनै एक्सपर्टहरू राखेर लिनु भएको थियो? यो हजुरको जुन ट्यालेन्ट छ हजुर जति नलेज छ उहाँले कुनै एक्सपर्ट राखेर इन्टरभ्यू लिनु भएको थियो? जस्तो जसले लिनुभयो उहाँहरूले एकदम मजाले लिनुभएको थियो, एक्सपर्ट राखेर नि तपाईँको यो विषय छोड्दिनु। अब यत्रो सारा मिडियामा जानुभएछ, अहिलेसम्म तपाईँले नाम लिएको भनेको भाग्यले पनि कृष्ण कडेल, ऋषि धमला जो त्यो भन्नुभएको छ होइन, त्यो छोडिदिनु न। यति धेरै चाहना छ, यो सबै साथीभाइको एउटा मात्रै चाहना छ, एउटा मात्रै किताब ल सुन्नु है, त्यसो सुन्नुहोस् है, यो जमात नहोला नि त एकदमै ल त्यसो सुन्नुहोस् है। ल मैले एउटा किताब पढ्छु त त्यो किताब पढ्नको लागि चाहिँ मलाई 3-4 घन्टा टाइम दिन सक्नुहुन्छ भने चाहिँ म डेमो दिएर पनि तयार छु। तर मलाई 3-4 अनि ऋषि दाइको इन्टरभ्यूमा तपाईँले फ्याक्टै त्यहाँ चाहिँ रेकर्ड भएको थियो हेर्नु है। सुन्न मैले पढिसकेपछि म पछि बाहिर गएको थिएँ, नभए ऋषि तपाईँलाई सल्लाह नै सोध्नुहोस् होइन, अनि भाग्यले पनि सल्लाह नै सोध्नुहोस्। अनि विश्व दाइ अहिले मेरो अनलाइन टिभीबारे मैले त्यो पनि गरेँ थिएँ होइन। अनि त्यसपछि कृष्ण कडेल सल्लाह पनि हिजो हामी 4 बजी पुग्यौँ, तर हामी राति 11-12-1 बजीतिर हामी घर फर्केको थियो। सबैलाई अवगत नै छ हाम्रो कृष्ण कडेल टिमको इन्डियन टिमलाई सम्पूर्ण लागि भनेपछि हजुर आफै बुझ्नुहोस्। अझै पनि डेमो दिन चाहनुहुन्छ भनेपछि 3-4 घन्टा प्रतीक्षा गर्नुहोस्, म डेमो पढ्दैछु। होइन मैले सोध्न खोजेको के बाबु कस्तो भने नि मेरो भाइ जस्तो हो होइन, कस्तो भने त्यो उहाँहरूले इन्टरभ्यू लिँदा कुनै एक्सपर्ट चाहिँ राखेर लिनु भएको थियो यो विषय सम्बन्धी के इन्टरभ्यू लिँदा। अब आफूले छिटो पढ्नुहुन्छ नि त एकदम छिटो, त्यो त हामी पनि कति दोहोऱ्याएर हेऱ्यौँ, मैले त केही पनि बुझिनँ क्या, सायद मेरो माइन्ड त्यो आफ्नो लेभलको नभएर होला, मैले त केही पनि बुझिनँ। अनि त्यसैले उहाँहरूले सबै बुझ्नु भयो त त्यो आफ्नो पढेको बुक्सहरू, यो कोही एक्सपर्ट अर्को मान्छे थियो यो विषय सम्बन्धी? त्यो चाहिँ कसैले बुझ्नु हुँदैन। अहिले चाहिँ मैले त्योभन्दा पहिला भाग्यले पनि सर्गोमा मैले 17 सेकेन्डमा 102 शब्द राख्दाखेरि सम्पूर्ण मान्छेले मलाई 24 शक्ति भनिरहेको थिएँ है। अनि त्यो पछि चाहिँ म यहाँबाट लकडाउनको बिचमा चाहिँ म गाउँ पनि गएँ होइन। गाउँ गइसकेपछि मैले आफ्नै ड्याडीलाई, किनकि मैले मेरै ड्याडीलाई एक्सपेरिमेन्ट गरेँ, किनकि सबैले 24 शक्ति भनिरहेको छ ड्याड, अब म तपाईँलाई एक्सपेरिमेन्ट गर्छु र तपाईँ म जस्तै सक्षम भन्नुहोस् भने। अनि त्यसैले ड्याडीले चाहिँ 3 घन्टा 15 मिनट मैले ड्याडीलाई सिकाएको अनुसार ड्याडीले 15 सेकेन्डमा 65 शब्द स्मरण गरेर पनि उहाँले सक्नुभयो गाउँमा। अझै पनि मेरो ड्याड केही समयपछि आउँदै हुन्छ, उहाँलाई पनि म मिडियामा पक्कै पनि ल्याउनेछु र ड्याडीको चमत्कार यानि कि ड्याडीको खुबी पनि हजुरले प्रत्यक्ष हेर्न पाउनुहुनेछ। त्यसमा थोरै समय वेट गर्नुहोस्। मेरो एउटा जिज्ञासा, तपाईँ यस्तो क्षमता भएको मान्छे एसएलसीमा पनि तपाईँ फर्स्ट हुनु भएन, तपाईँको नाम आएन, +2मा पनि आएन, एकाएक आयो त भएको मान्छे कम्पिटिसनमा चाहिँ फर्स्ट हुनु सक्छ? सुन्नुहोस् एकदमै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। म एसएलसीसम्म हजुरले युट्युबमा पनि हेर्नु नै सक्नुभयो होला होइन। म एससी दिँदासम्म म एकदम नर्मल स्टुडेन्ट हो, एकदम नर्मल स्टुडेन्ट हो। अनि त्यतिखेर चाहिँ मेरो विनोद दाइ र विमल दाइ एकदम ट्यालेन्ट हो है, हामी 3टा भाइ बहिनी हो होइन। अनि उहाँहरू एकदम ट्यालेन्ट हुनुको, म चाहिँ नर्मल स्टुडेन्ट थिएँ। एससी दिँदासम्म चाहिँ मेरो B+ मात्र आएको थियो होइन, म किन लुकाउनु यो अहिले सर्टिफिकेट पनि बताइ नै हाल्छु होइन। अनि त्योपछि मलाई एससी दिइसकेपछि म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आइसकेपछि मलाई एक किसिमको छुट्टी ऊर्जा आयो। जबकि म कफनमा बस्थेँ, कफनको माथि राति 10 देखि 3 बजेसम्म 5 घन्टा मैले के नाना थरी सोचेँ। काठमाडौँको 5 दिनपछि के सोचेँ भनेपछि मैले मेरो दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने है, मेरो 2टा दाइ यतिसम्म ट्यालेन्ट हुनुपर्ने, म किन ग्वास भएको त, यानि कि म किन नर्मल स्टुडेन्ट भएको त, अब बाहिरको त डिस्टिङसनै आएको थियो होइन, मेरो किन आउन सकेन त भने त्यतिखेर धेरै कुराहरू सोचेँ मैले। खेलाएँ मनमा बटुले, आफ्नै आमाले जन्म दिनुभएको 3टा भाइहरूमा पनि 30सम्म फरक हुँदो रहेछ भने मैले नाना थरीका कुराहरू पनि खेलाएँ। अनि त्यो सँगसँगै मैले 5 घन्टा के सोचेँ भनेपछि अब मैले साइन्स विषय लिनुपर्छ, यानि कि आइएससी गर्नुपर्छ, आइएससी गरेर मैले अब त्यसको लागि के गर्नुपर्छ भन्ने मैले सोचेँ हेर्नु है। अनि सोचिसकेपछि चाहिँ
कलेजमा पनि म जोइन भएपछि काठमाडौँसँग म यतिसम्म प्रतिस्पर्धा गर्न सक्नेवाला पनि थिएन कि म विकट गाउँबाट आएको कालीकोटबाट आएको मान्छे हो अनि उहाँसँग म कम्पिटिसन गर्न सक्दैन अनि सरहरूले बोलेको शब्दहरू पनि म दिमागमा त्यतिसम्म क्याच पनि गर्न सक्थेन है अनि त्यो पछि 5-7 दिन मात्र म कलेज गएँ अनि त्यसपछि मलाई कलेजदेखि दिगदार लाग्न छाड्यो दिगदारै भएँ अब के जानु अब कम्पिटिसनै गर्न सकिँदैन भनेपछि त जानु कुनै औचित्य पनि त रहेन त होइन त अनि त्यसपछि मैले मेरो विनोद दाइ र मेरो विमल दाइलाई चाहिँ मैले भने दाइ अब म कलेज जान्न म कलेज कम्पिटिसन पनि दिन सकिनँ उहाँहरूसँग ट्याकल पनि गर्न सकिनँ स्टुडेन्टसँग यहाँदेखि साथीहरूसँग अब तपाईँहरू मलाई सिकाउनुहोस् तपाईँहरू मलाई अगाडि बढाउनुहोस् म हजुरकै भाइ हो भनेर मैले उहाँहरूलाई भनेँ अनि दुईटै दाइले भनेको मान्ने हो किनकि दुईटा दाइ पनि साइन्स पढ्नु भएको +2 पढेर माथि जानु भएको अनि पछि दाइले सिकाउनु भयो त्यतिखेर म 24 यतिसम्म जोस आयो अनि 24मा लगभग 18-20 घन्टा मैले यसरी पढ्न थालेँ किनकि मलाई के थियो भनेपछि मेरै आमा बुवा मेरै छिमेकीले पनि के भन्थे भनेपछि एसएलसी दिनुभन्दा पहिले नै त सक्दैनस् त अब भैँसी चरा त खलासी बन गोठाला हो भनेर नाना थरीको प्रश्न गर्दाखेरि मेरो गाउँमा एकदम मन रुन्थ्यो एकदम पिर थियो पनि त त्यो भन्दाखेरि मेरो मनमा नै चाहिँ मन रुन्थ्यो तर मैले हिम्मत भने कहिले पनि हालिनँ किनकि गर्नुपर्छ केही अब के गर्नुपर्छ के बन्नुपर्छ मैले आफ्नो आमा बुबाको मात्र नाम नभएर मैले यो देशको नाम चाहिँ मैले विश्व सामु चिनाउनुपर्छ भनेर मैले एउटा मनमा राखेको थिएँ एक भन्ने अनि काठमाडौँ आएँ अनि 11मा चाहिँ मैले 24मा 18-20 घन्टा पढ्न थालेँ अनि पढिसकेपछि चाहिँ दाइहरूले पढाएकै बाद मैले कलेज टप्न पनि सफल भएको हेर्नुहोस् अब मैले नेपाल टप चाहिँ मैले त्यतिखेर गरेको थिएन तर मैले कलेज टप चाहिँ गरेको थिएँ अहिले सर्टिफिकेट पनि हातमै छ घरमै छ होइन अनि 12मा चाहिँ पढ्दै गर्दा गरेको थिएँ त्यहाँ मैले रटिरहेको थिएँ किन भनेपछि अब चाहिँ के होला जस्तो लाग्थ्यो अब भने पढिरहेको थिएँ पढ्दै गर्दै 24मा 28 घन्टा पढ्न लाग्थेँ ठ्याक्कै एउटा आविष्कारै भयो अघि पनि मैले हजुरलाई अवगत नै गरिसकेँ जसरी अल्बर्ट आइन्स्टाइन थोमस जस्तो व्यक्तिहरू न्युटन जस्तो व्यक्तिहरूले चाहिँ फर्मुला आविष्कार गरेर उहाँले ठुल्ठुलो कुराहरू पत्ता लगाउनु भएको थियो ठुल्ठुलो आविष्कारहरू गर्नुभएको थियो एटम बम जस्ता बनेका थियो यो अहिले बिजुली बनिरहेको छ त्यो पनि अल्बर्ट आइन्स्टाइनको नै देन हो भने जस्तै मैले सम्पूर्ण कुरा खेलाएँ त्यसो अहिले पनि मैले त्यही फर्मुला उहाँको भने छुट्टै फर्मुला हो मेरो भने शिक्षा सम्बन्धी चाहिँ मैले एउटा फर्मुला आविष्कार गरेको छु त्यो फर्मुला चाहिँ नेपाललाई शिक्षित बनाउँछु भन्ने चाहिँ एउटा मलाई ढुक्क छु किनकि म पूर्ण छु नभए यस्तै रिपोर्टर्स कलममा सम्पूर्ण हजुरहरू यत्रो मैले मिडियामा यस्तरी म फेस टु फेस गर्न सक्दिनँ होला किनकि मसँग त्यो फर्मुला नभएको भए किनकि मान्छेलाई म सक्षम गर्न नसक्ने भएको भए यसरी म सम्पूर्ण मिडियामा म भन्न सक्दिनँ होला अहिले त 50-60 वटा मिडिया होला मेरो अगाडि होइन अनि त्यो भयो लगत्तै चाहिँ त्यसपछि मैले कुनै पनि कलेज टपेँ त्यो पछि मैले फर्मुलाको कलेज टपेँ मैले अघि नै भनिसकेँ किनकि अब चाहिँ मैले नेपाली शिक्षालाई माथि उठाउन वैज्ञानिक शिक्षा बनाएको छु जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका आधारमा पढाइयोस् ठोस अनुसन्धानलाई बढावा दियोस् र विद्यार्थीको उमेर रुचि चाहना अनुसार अगाडि बढ्यो भने पक्कै पनि नेपालको शिक्षा 1 नम्बरमा पर्छ भन्ने मैले पूर्ण ठाउँमै पनि लिएको छु र पक्कै पनि म नेपालको शिक्षा 1 नम्बरमा पार्नेछु अब रटन्ते शिक्षा होइन अब वैज्ञानिक शिक्षा पाउनुपर्छ तपाईको यो क्षमता बाहिर आइसकेपछि नासाले बोलायो भन्ने सुनिया छ अब त्यो चाहिँ अहिले अल्बर्ट आइन्स्टाइन हुन्छ नि अल्बर्ट आइन्स्टाइनको अहिले त विज्ञानका पिता भनेर चिनिन्छ उहाँको सबैभन्दा धेरै दिमाग चलेको उहाँको नै हो र अब मेरो कति चलिरहेको छ त लेफ्ट राइट मलाई त थाहा छैन नि त हैन त्यो नासामा गएर स्टेफन हकिन्सको चाहिँ उहाँभन्दा बढी चलेको अहिले प्रमाणित भयो तपाईको जानकारी ए एकदमै हैन चलिरहेको छ स्टेफन हकिङ हिस्ट्री अफ टाइमको लेखक एक्ज्याक्टली हैन बोलाएको हो कि हैन तपाईलाई नासाले बोलाएको चाहिँ भन्नको मतलब विदेशलाई चाहिँ मेरो दिमागको टेस्ट गर्न चाहिँ नासा जान लाग्यो किनभने यत्रो दिमाग अब कसै नभए त एउटा महाभारत पढ्न पनि मान्छेलाई एक जुनी नै लाग्थ्यो होला यानि कि उलाई 50-60 वर्ष लाग्छ तर उसले चाहिँ कन्ट्रोल गर्न सक्दैन तर विश्वको 1 नम्बरको व्यक्ति आएर पनि मान्छे गर्न सक्दैन जस्तो तपाईलाई बोलाइएको होइन तपाई चाहिँ आफै जान खोज्नु म चाहिँ नासा जान लागेको छु त जाने भनेर भनेको थिएँ त लकडाउनका विशेष कारणले त सम्पूर्ण देशहरू विदेशहरू त ठम्मै पनि छन् यो बेलामा आफ्नो ज्यान चाहिँ म दाउमा राखेर अहिले म नासा जान सक्दैन अब चाहिँ मेरो सोच अब चाहिँ म नेपाललाई शिक्षित बनाएर अनि आफू चाहिँ नासातिर गए पनि अमेरिकातिर गए पनि त्यो पछि जाउँला र नेपाललाई चाहिँ शिक्षाको क्षेत्रमा चमत्कार गरेर देखाउँछु र 1 नम्बरमा कुरा देखाउँछु आज रिपोर्टर्स कलममा पनि भनेको छु मैले ठाउँ मैले मिडियामा भनेको छु जबसम्म म नेपाललाई शिक्षित बनाउँदैन तबसम्म मलाई कालले पनि लिँदैन होला भन्ने जस्तो मलाई लागिरहेको छ अर्को एउटा जिज्ञासा छ नासा जानको लागि विजय साईको एउटा स्टन्ट हो भनिन्छ यसको जवाफ दिनु होला अर्को कुरा चाहिँ तपाईको जुन फर्मुला छ यो फर्मुला कताबाट प्रेरित छ कुन शिक्षाबाट कुन विज्ञानबाट प्रेरित छ अथवा ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हो कि
तन्त्र मन्त्रको दृष्टिकोणबाट हो कि अथवा यो हिसाबको फर्मुलाबाट हो, त्यो पनि दुईटा। यो चाहिँ कुनै पनि AQ + BQ जसरी गरेर त्यो म्याथको फर्मुला पनि होइन, यो टुनामुना पनि होइन। यो कस्तो फर्मुला छ भनेपछि मैले त अब यहाँ पनि अवगत गर्न नै पर्छ, किनकि मैले ठाउँ ठाउँमा मिडियामा अवगत पनि गराइसकेको छु। यो फर्मुला चाहिँ 26 वोल्टको फर्मुला छ होइन। त्यो 26 वोल्टको फर्मुलाले मेरो ड्याडले पनि सक्षम हुनुभएको, साक्षरता हुनु भएको भनेपछि त्यही फर्मुला कुनै पनि भाषासँग जुझ्दैन। यो फर्मुला मैले हजुरलाई नै अहिले 3 घण्टा 15 मिनटमा सिकाएपछि म जस्तै हजुरले सक्षम बन्न सक्नुहुन्छ। जसरी अब मैले एउटा बुक सक्छु नि, हजुरले पनि त्यो बुक नसके भने आदि त्यहाँको एउटा बुक आदिसम्म चाहिँ हजुर जान सक्नुहुन्छ। नेपाली जनताले तपाईँको फर्मुला कहिले सुन्न पाउँछ? अब त्यहाँ चाहिँ म एकदम प्रोसेसमा छु, म एकदम हतारमा छु, किनकि अहिले म धेरै मिडियाहरू बोलिराख्नु भएको थियो, तर म त्यो मिडियामा नि गएको छु किन म आफ्नो फ्री प्लान गरिरहेको छु होइन। अहिले म मिडियामा कुद्नु कि है, अब त्यहाँ आफ्नो फ्री प्लान गर्नु कि भनेर अहिले धेरै मिडियाहरूले मलाई फोन गरिराख्नु भएको थियो, तर म त्यो मिडियामा गएको छैन। कुरो ठ्याक्कै मिल्यो। आम नागरिकले यो प्री प्लान हो भनेर प्रश्न उठाएको थिए, तपाईँले ठ्याक्कै प्री प्लान नै हो भनेर। हजुर, अब लकडाउन खुल्ने बित्तिकै विजय साई नेपालको जिल्ला जिल्लामा जान सक्छ होला हेर्नु, जिल्ला जिल्लामा गएर शिक्षित बन्न सक्छ। तर विजय साईले चाहिँ सेमिनार चाहिँ गर्दैन हेर्नु। तर किन भनेपछि मैले काठमाडौँमा सेमिनार गरेँ भनेपछि कालीकोट जुम्ला मुगु भनेको विकट ठाउँ हो हेर्नु। तर त्यो विकट ठाउँका मान्छेहरू 100मा 80% त पढ्न आउलान्, तर 20% मान्छेहरू चाहिँ पढ्न आउँदैनन्, किनकि यी उहाँहरूलाई चाहिँ बिहान खाएपछि बेलुका के खानुहुन्छ, बेलुका खाएपछि बिहान के खानुहुन्छ, त्यस्तो मान्छेलाई त म घर दैलोमा नै गएर सिकाउन चाहन्छु। किनकि नेपालका जनताहरू चाहिँ बुद्धि नभएका होइनन्, तर पैसा चाहिँ अलि कम छ, किनकि पैसैकै अभावले मान्छेहरू इन्डिया मलेसिया दुबई धाइरहेका छन्। यस्तै चाहिँ धाउँ नपरोस् भन्न म चाहन्छु। व्यक्तिगत औपचारिक शिक्षा अब अगाडि बढ्छ कि बढ्दैन? अब मेरो व्यक्तिगत भन्दा नेपाललाई शिक्षित बनाइसकेपछि बढ्छ। तपाईँ अब अहिले 12 पास गर्नुभयो, 12 सकाएँ हजुर। ब्याचलर्स जोइन गरेर पढ्नु चाहिँ पढ्नु? यो त म अवश्य पनि पढ्छु, तर यो पढ्छु तर पढ्नु भन्दा पहिला चाहिँ नेपाललाई शिक्षित बनाएर पढ्छु भन्ने मेरो कुरो। किनकि सबै काममा हात हालेर लास्टमा आउने लड्डु हुन सक्छ। आफू पढ्दै नेपाललाई शिक्षित बनाउँदै गर्न सक्नुहुन्न र? त्यो पनि सकिन्छ, तर मेरो एउटा किन भनेपछि हामीले कस्तो भनेपछि सपना पुरा गर्नु छ भने चाहिँ हामीले लक्ष्य भन्नु एक करोड मात्र राख्नुपर्छ, एउटै मात्र लक्ष्य राख्नुपर्छ। हेर्नुहोस्, अब मैले ब्याचलर पढ्दै गरेँ अनि यता नेपाललाई शिक्षित बनाउँदै गरेँ भनेपछि पछि मलाई दुईटै हातमा लड्डु आयो भने गाह्रो हुन्छ। एउटा मात्र लक्ष्य बोकेको छु, जुन लक्ष्य नेपाललाई शिक्षित बनाउने लक्ष्य हो। हेर्नुहोस्, अनि अरू कुराहरू कस्तो भनेपछि अब हजुरले क्वेसन गर्नुभयो नि, म हरेक मिडियामा भन्ने गर्छु जीवन पाउनु भाग्य कुरा हो, मृत्यु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो। त्यसलाई हामी सम्पूर्ण मान्छेले के हो त थाहै त कोही पनि होइन, हामी यति मरेर जान्छ। अबको 5 मिनटमा के हुन्छ कसैलाई केही थाहा छ? अब 10 मिनटमा कसैलाई के थाहा छ? म अहिले बाहिरमा गएपछि मर्छु मलाई के थाहा छ? छैन नि। त्यसै हामी सबै मान्छे अस्थायी हो, त्यसैले सम्पूर्णलाई सिकाएर जानु चाहिँ मेरो कर्तव्य हो र सम्पूर्ण मान्छेको मन मुटुमा बस्नुपर्छ भन्ने मेरो ठम्माइ हो। त्यसको लागि राज्यले के सहयोग गर्नु पर्ला नि तपाईलाई? अब हिजो गृह मन्त्रालयमा पनि गएँ अनि प्रचण्ड सरसँग पनि भेटेँ, उहाँहरूको राम्रो प्रतिक्रिया आएको छ, सुरक्षा कार्ड दिने र सम्पूर्ण अरू पनि व्यवस्था गर्ने प्रतिक्रिया आएको छ। अब सरकारसँग नै सरकारले यति गर्नुभयो भने म नेपाललाई झन् अझै छिटोभन्दा छिटो अझै पनि प्रोत्साहन दिएर अगाडि बढाउन सक्छु। कति वर्ष लाग्छ तपाईँले देख्नुभएको त्यो जुन नेपालीलाई शिक्षित बनाउने योजना फुलफिल गर्नलाई कति लाग्छ? अब 77 जिल्लामै पुग्नुपर्छ। हेर्नु, यो कामहरू एकदम अप्ठ्यारो काम हो। अहिले भन्दामा 1 सेकेन्ड 77 जिल्ला भयो होइन र, तर काम भनेको एकदम कठिनाइ छ। कुन जिल्लामा मलाई के हुने हो, कहाँनिर के हुने हो, यो त थाहै पनि छैन। जसरी मदन भण्डारीलाई कहाँ मार्नुभयो, उहाँ जस्तो राम्रो व्यक्तिलाई मार्नु मलाई नि त जो पनि मार्छ, त उहाँसम्म चाहिँ म छैन, उहाँसम्म चाहिँ म नपुगाउला, तर थोरै चाहिँ चर्चा पाएको छु। ती चर्चामा कसैले मारिदिन सक्छ भने धेरै हुन्छ काम, तर म छिटोभन्दा अहिले वर्ष चाहिँ तोड्दैन, तर म छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउँछु नेपालको शिक्षालाई। नेपाली समाजमा यस्तै विभिन्न उद्देश्य र लक्ष्य लिएर विभिन्न मानिसहरू आइराखेका छन् र पलायन पनि भइराखेका छन्। विजय साई पलायन हुँदैन र साँच्चै काम गर्छ भने नेपाली जनताले विश्वास गरे। म अमेरिका जताततै जुनसुकै विश्वले मलाई बोलाए पनि, मलाई किन्न खोजे पनि म बिग्दैन, किनकि म नेपाली आमाको छोरा हो है। म नेपाली आमाले जन्म दिनुभएको छ, यो माटोमै हुर्किन्छु, यो माटोमै हुर्केँ, यो माटोमै जन्मेँ र यो माटोमै मर्न चाहन्छु। तर म पक्कै पनि बाहिरको गुलामी बन्न चाहँदैन, तर 3 करोड नेपालीको तारा बन्न चाहन्छु। जसरी गौतम बुद्ध भगवान एसियाको तारा भएर चम्किनु भएको थियो, विजय साई नेपालको तारा भएर चम्किन चाहन्छ र त्यसमा चाहिँ हजुर सम्पूर्णको साथ चाहिँ पक्कै पनि हुनुपर्छ। थ्याङ्क यू सर, नमस्ते।